नयाँ बजार काठमाडौँमा रहेको मनास्लु कलेजले प्लस टू कक्षाको लागि नयाँ शैक्षिक 3E लन्जिङ कार्यक्रम घोषणा गरेको छ। नेपालमा नयाँ तथा व्यावसायिक शिक्षाको रूपमा विद्यार्थीहरूले पढ्दै कमाउँदै गर्ने शिक्षाको रूपमा एजुकेसन विथ इन्टरप्रेनरसिप एन्ड डेभलपमेन्ट कोर्सको सुरुवात गरेको हो। सोही अवसर पारेर कलेजको आफ्नै हलमा नयाँ शैक्षिक कोर्सको प्यानल डिस्कसिङ सहित विद्यार्थीहरूलाई मोटिभेसन कार्यक्रम सम्पन्न गरेको छ। यसमा मुख्य वक्ताको रूपमा नेपाल राष्ट्र बैङ्कका डाइरेक्टर राजन विक्रम थापा हुनुहुन्थ्यो भने प्यानलिस्ट खल्ती एपका सिइओ विनय खड्का, केदार चौलागाई, विवेक प्रकाश, स्मरण दवाडीले गर्नुभएको थियो भने कार्यक्रमको सभापति कलेजका अध्यक्ष हरि भट्टले गर्नुभएको थियो। नेपाल चाहिँ एकदम भिसियस सर्कलमा छ, एकदम चक्रव्यूहमा फसेको छ। यो चक्रव्यूह तपाईँले महाभारतमा कथा सुन्नुभयो भने चक्रव्यूहमा फस्दाखेरि अभिमन्युले चाहिँ त्यो चक्रव्यूह चाहिँ तोड्नु भएको थियो, तर नेपालमा अहिलेसम्म अभिमन्युहरू देखिएको छैन। त्यस कारणले यो भिसियस सर्कलबाट नेपाललाई पार लगाउनको लागि लो प्रोडक्टिभिटी, लो इन्कम, लो लेभल अफ डिमान्ड, लो इन्भेस्टमेन्ट, अनि जहिले पनि गरिबीको गरिबी। त्यस कारणले अब हामी यहाँ कतिजना मानौँ, यहाँ 200 छौँ भने 200 हिट गर्ने हो भनेदेखि, अनि 200 एक मुद्दा हान्ने हो भनेदेखि प्रोडक्सन हाई हुन्छ नि। तपाईँ हामी सबै प्रोडक्सनमा लाग्यौँ भनेदेखि 200 प्रोडक्सनमा लागेपछि प्रोडक्सन बढ्छ, प्रोडक्सन बढेपछि इन्कम बढ्छ, इन्कम बढेपछि सेभिङ, त्यसरी देशको विकास हुन्छ। संसार यस्तो ठाउँमा पुगिसक्यो, साइन्स म्यानेजमेन्टले खासै धेरै फरक पार्छ जस्तो मलाई लाग्दैन। अब चाहिँ अब त्यो बेला होइन, त्यही भएर अब चाहिँ एकदम आनन्दले कलेजहरू छान्ने, प्लस टू कलेज छान्दाखेरि चाहिँ राम्रो कलेज छान्नु पऱ्यो। कस्तो भन्दाखेरि इन्क्रिमेन्टल थर्ड प्रोसेस भएको कलेजहरू छान्नु सक्नु पऱ्यो। अरू चाहिँ अब आई थिङ्क टु अर्ली टु डिसाइड वाट यु सुड डु। अहिलेलाई एकदम प्लेन एन्सर हामी अहिले सुधार्दै सोध्यो तपाईँले यस्तो यस्तो भने, म चाहिँ आर्मी स्कुल पढेको हो, पहिला 10 इलेभेन टुवेल्भ पनि आर्मी स्कुलमै पढेँ पढेँ भन्ने सोच केही पनि थिएन। त्यही गरेर प्लस टू कम्प्लिट गरेँ। तर मेरो एकदम सजेसन चाहिँ प्लस टू छान्दाखेरि अलिकति डिफ्रेन्ट कलेज छान्नुपर्छ। अलि अलिकति हायर साइडमा कसैले हेर्दाखेरि साइन्स र म्यानेजमेन्ट त्यही थियो, ठुलो डिफ्रेन्सेस म केही पनि देख्दिनँ अहिले पनि। Learning computer science in college was kind of a coincidence. Nobody told me to do this, you know, because I graduated in 2012, so a long time ago. And since then, everywhere, it's an era of technology. Technology has been saving our lives, changing our lives. And all I'm trying to do here is to motivate many of you who start learning programming from a very, very young age, and hopefully become computer scientists, go on to earn a lot of money, and build the future of Nepal. Coming back to my story, I was a business student, commerce student, science master, and technician by Google. I was a business student, and I was a business student, and I was a business student. म सिए हो, तर म आधा दिनमा आइटी कम्पनी चलाइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ ब्यानिङ हुनु पऱ्यो एकजनामा, करियर र कोर्स भनेको फरक पऱ्यो, त्यसलाई छुट्याउनु पऱ्यो। अर्को भनेको चाहिँ के छ भन्दाखेरि, मैले अघि पनि भनेको थिएँ, जे गर्दा जे रिक्वायर्ड हुन्छ त्यो गर्ने हो भनेको। फर एक्जाम्पल, मैले एउटा बेसिक लेभल अफ एजुकेसनमा चाहिन्छ, त्यो बेसिक लेभल अफ एजुकेसन अटेन्ड नगरौँ जुन त मैले दिमाग यताउता गर्नु काम छैन भनेको। तपाईँको चाहिँ के हो, ब्याचलर भनेको तपाईँको लागि बेसिक हो, त्यो मास्टर भनेको कि प्लस टू मात्रै हो कि, अनि एट द सेम टाइम के चाहिँ गर्नुहोस् भन्दाखेरि नेटवर्किङ गर्नुहोस् भनेको एकाग्रम चाहिँ हुन्छ। आज पनि यहाँ गएर अब यदि स्कुलकै मात्रै हुनुहुन्छ कि फरक फरक स्कुलबाट आउनु आउनु भएको छ भने एकाग्रमा चिन्नुहोस्, नेटवर्क गर्नुहोस्। किन भन्दाखेरि
आजभन्दा 15 वर्ष पछाडि तपाईँ एउटा पोजिसनमा कतै हुनुहुन्छ भने तपाईँले उनीहरूकै साथीभाइहरू चाहिँ अरू अरू अर्गनाइजेसनमा आउनुहुन्छ। साथमा विद्यार्थीहरूलाई मनोरञ्जनको लागि साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिएको थियो।